नमस्कार, म अर्जुन कुलुङ राई केअन्टकमा आज उपस्थित भइसकेको छु। आज पनि म एकजना अतिथिसँग छु। आज मसँग हुनुहुन्छ बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि उहाँलाई म यस केअन्टक कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। अहिले के कस्ता कार्यक्रमहरूमा अथवा योजनाहरूमा, विगतका योजना अथवा वर्तमान योजनाहरू, त्यसलाई चाहिँ कार्य सम्पादन गर्नको लागि व्यस्त रहिरहनु भएको थियो? अहिले हामी गएको 80-81 सम्पूर्ण कार्य सम्पादनको समीक्षा गर्ने काम, त्यो नगर स्तरमा हामीले समीक्षा कार्यक्रम सम्पन्न गरेका छौँ। अब त्यो सँगसँगै अब आगामी आर्थिक वर्ष 81-82 लागि कार्ययोजनाहरू तयार गर्ने काम, सँगसँगै अब विगतका केही कामहरू बाँकी छन् भने तिनीहरूलाई सबै समापन गरेर नयाँ कामहरूको अहिले सुरुवात गर्ने काम हामीले सुरु गरेका छौँ। लगभग 2 वर्ष, अब 2 आर्थिक वर्ष सम्पन्न भइसकेको छ होइन। तपाईँको नेतृत्वमा नगरपालिकाले धेरै कामहरू गरिरहेको छ र गर्ने प्रयास पनि भइरहेको छ। कति कामहरू त गर्छु भन्दा भन्दै पनि अधुरो रहिरहेको होला, कसरी समीक्षा गर्नुहुन्छ? होइन, समग्रमा हाम्रो आर्थिक अवस्थाको आधारमा हेर्ने हो भने अब पूर्ण सन्तुष्टि हुने अवस्था चाहिँ छैन। पहिलो चुनौती नै आर्थिक चुनौती हो होइन। आर्थिक चुनौती को कारणले पनि धेरै कामहरू समयमा गर्न नसकिने र गएको समयमा चाहिँ मुख्य गरेर प्रमुख प्रशासकीय अधिकृत बिचमा जतिखेर काम सुरु गर्नुपर्ने समय थियो, जतिखेर ठेक्कापट्टाहरू निकाल्नुपर्ने समय थियो, त्यो बेलामा प्रमुख प्रशासकीय अधिकृतको परिवर्तनले गर्दाखेरि केही ढिलासुस्ती भएको कारणले यो गएको आर्थिक वर्ष अलिकति काममा बाधा पुग्यो। त्योभन्दा अघिल्लो उसमा चाहिँ काममा राम्रै रफ्तारमा सुरु भएको थियो र यो 2 वर्षको बिचको जुन उपलब्धि छ, हामीले एउटा आधार खडा गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ योजना थियो। त्यसमा पूर्ण रूपले अब कामका हाम्रा आधारहरू खडा भइसकेको अवस्था अहिले पनि छैन, तर पनि हामीले यो 2 वर्षको बिचमा बेलबारी नगरपालिकाको आवधिक योजना जो चाहिँ गएको अधिवेशन नगर अधिवेशनबाट हामीले पास गरेका छौँ, त्यसले चाहिँ एउटा समग्र योजनाको विकासको समग्र क्षेत्रको चाहिँ त्यसले योजना अगाडि बढाएको छ। त्यस हिसाबले अब हामीले एउटा खाका प्रारूप तयार गरेको अवस्था अहिले रहेको छ। यो नयाँ आर्थिक वर्षको लागि पनि त योजनाहरू त लगभग निर्माण भइसकेको होला होइन, त्यो तयारी अवस्थामै होला। अब तपाईँहरूले रेड बुक पनि निकाल्ने तयारीमा हुनुहुन्छ होला, कतिको तयारी सकिएको छ? अब यो रेड बुक प्रकाशन अब यो 1 हप्ताभित्रमा त्यो सबै प्रकाशित भएर आइसक्छ र ती योजनाहरू हामीले वेबसाइटमा हालिसकेका छौँ। अब त्यस हिसाबले योजना तयार गरेर पूर्ण रूपमा यो आर्थिक वर्षमा सम्पन्न गर्ने कार्यक्रमहरू हामीले सबै निर्धारण गरिसकेको अवस्था छ। अब रेड बुक चाहिँ तुरुन्तै आउँछ। त्यो सँगसँगै यो योजना तयार गर्नु, रेड बुक तयार गर्नु अथवा दस्तावेज तयार गर्ने, योजनाको दस्तावेज तयार गर्नु एउटा पाटो हो। त्यसको दोस्रो 2 पाटो हुन्छ। एउटा पाटो जनपरिचालन गर्ने, एउटा कुरो प्राविधिक क्षेत्रमा चुस्त दुरुस्त काम गराउने, गतिका साथ काम गराउने। यो चाहिँ हामीले जनपरिचालनमा जनप्रतिनिधिहरूदेखि कर्मचारीहरूसम्मलाई कसरी छिटो छरितो काम गर्न सकिन्छ, उपलब्धिपूर्ण परिणाम निकाल्न सकिन्छ, सेवा गर्न सकिन्छ भन्ने कुराको तर्फ हो भने, अर्को प्राविधिक रूपमा सबै क्षेत्रमा दक्ष जनशक्तिसहित कसरी परिचालन गर्ने भन्ने 2 पाटो यो मेरो 2 वर्षको सिकाइमा आएको कुरा हो। त्यसैले एउटा आर्थिक पक्षको म्यानेजमेन्ट, सँगसँगै योजनाका दस्तावेज तयार गर्ने एउटा पाटो हुन्छ,
दोस्रो चाहिँ सिङ्गो जनतादेखि जनप्रतिनिधिदेखि कर्मचारी सम्बन्ध त्यो योजनालाई आफ्नो ठानेर उनीहरूले सम्पन्न गराउनका निम्ति भूमिका खेल्नुपर्ने भूमिका हुन्छ। त्यो सँगसँगै त्यसका निम्ति दक्ष जनशक्ति क्लियर भिजन भएका अनि चाहिँ त्यहाँ पारदर्शी रूपले काम गर्ने जनशक्ति पनि त्यत्तिकै आवश्यकता पर्छ। यो सबै पाटो मिलिसकेपछि मात्रै विकासले गति लिन्छ। त्यस हिसाबले अहिले हामीले यो साउन भदौमा विशेष गरी कर्मचारीहरूसँगको समीक्षा बैठक, कर्मचारीहरूसँगको बैठक अनि प्राविधिकहरूको बैठकदेखि लिएर यो सबै म्यानेजमेन्ट गर्ने कुरामा अब लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ। तयारीको अन्तिम चरण हुनुहुन्छ, पुगिसकेका छ। बजेट, अनुमानित बजेट कति जति रहेको छ एकपटक? हामीले अहिले 97 करोड समथिङको बजेट हो, त्यस्तो ठुलो बजेट छैन। गत आर्थिक वर्षभन्दा यो पटक चाहिँ अनुमानित बजेट अलिक कम भएको छ, होइन? कम होइन, गत सालको भन्दा अलिकति हामीले 2 करोड जति बढाएका छौँ। बढाएको छौँ, अपेक्षा गरिएको भन्दा कम रकम अघिल्लो आर्थिक वर्षमा सङ्कलन भएको छ। फेरि म यस आर्थिक वर्षको योजनातर्फ त आउने नै छु, फेरि समीक्षातर्फ जान चाहन्छु, किनभने दुई आर्थिक वर्ष सकिसक्नु भएको छ तपाईँहरूले। विशेष गरी तपाईँ लामो अवधिसम्म शिक्षा क्षेत्रमा तपाईँको अनुभव भएको कारणले गर्दा 3 दशकभन्दा लामो अनुभव हो भन्ने लाग्छ मलाई। तपाईँको नेतृत्व, तपाईँ नेतृत्वमा आइसके पछाडि चाहिँ अब शिक्षा क्षेत्रमा केही न केही चाहिँ ठुलो सुधार आउनेछ भनेर एउटा अपेक्षा राखिएको थियो, त्यो अपेक्षा अनुसारको तपाईँलाई के लाग्छ? त्यो पुरा हुँदैछ हुँदै छैन? तपाईँले निर्वाचनमा पनि त केही एजेन्डाहरू त लगेर जानुभएको थियो, होइन? हामीले त्यो सुनेको पनि थियौँ र आम जनताले त्यो सुनेका पनि छन्। र त्यो सबै एजेन्डाहरूमध्ये सबैभन्दा बढी चासोको विषय भनेको तपाईँको आफै आफ्नो लामो अनुभव भएको शिक्षा क्षेत्रमा कतिको परिवर्तन भयो भन्ने लाग्छ। ठिकै छ, म आफै शिक्षा क्षेत्रमा लगभग 4 दशक 37 वर्ष काम गरे हो, होइन? अब तर नेपालको शिक्षा नीतिगत रूपमा अस्पष्ट, त्यो अन्धकारको कुहिरोभित्र रुमलिएको अवस्था छ। पहिलो कुरो, अब नीतिगत रूपमा जबसम्म माथिबाट सङ्घीय शिक्षा ऐनदेखि लिएर प्रदेश र तलका प्रश्न हुँदैन, धेरै यस्ता किसिमका अडचनहरू आइरहन्छ। यो नीतिगत कुरा भयो। दोस्रो, अहिले हामीले यो साल पनि शिक्षालाई अलिकति जोड दिएका छौँ। हामीले बेलबारीमा जोड दिनुपर्ने तिनवटा पाटाहरू मैले बुझेको छु, एउटा शिक्षा, अर्को स्वास्थ्य र अर्को कृषि। यो शिक्षा, स्वास्थ्य र कृषिलाई जोड दिइसकेपछि त्यसका सँगसँगै अरू पूर्वाधार विकासका कुराहरू आउँछन्। तर जनताको माग र जनप्रतिनिधिहरूको बुझाइ चाहिँ बाटाघाटा नै ज्यादा पहिलो प्राथमिकतामा पर्या देखिन्छ। पूर्वाधार विकास, पूर्वाधार विकासमा पनि बाटाघाटा, त यो बाटाघाटा नदी नियन्त्रण चाहिँ पहिलो प्राथमिकतामा परिरहेको अवस्था छ। तर हामीले पहिलो प्राथमिकतामा राख्नुपर्ने यो 3 वटा पाटाहरू हुन्। त्यस हिसाबले अहिले पनि हामीले यो शिक्षामा विशेष गरी गएको आर्थिक वर्षबाटै अहिलेसम्म बेलबारी नगरपालिकामा कक्षा 11-12 अध्ययन गर्ने विद्यार्थीहरूले नगरबाट र माथि सङ्घीय सरकार प्रदेश सरकारबाट समेत केही सुविधा पाएका अवस्था थिएन। तर गएको सालदेखि हामीले लगभग 11 पढ्ने 11% विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेर विद्यालयमा उनीहरूको तिर्नुपर्ने 1 वर्षको मासिक शुल्क हामीले दिन सुरु गरेका छौँ। यो पटक हामी त्यो 11% बढाएर 22%भन्दा माथि लगभग 25% हाराहारीमा पुर्याउने गरी 11-12 पढ्ने नानीहरू सबैले फी तिर्न परेका छ। विभिन्न सामुदायिक विद्यालयहरूले आफ्नो शुल्क निर्धारण गरेका छ, त्यो तिर्न परेको अवस्था छ। त्यसले गर्दा यसै पछाडि 11-12 फी तिर्नुपर्ने यो बाध्यात्मक परिस्थितिलाई कम गराउनका निम्ति नगरपालिकाले एउटा विशेष कार्यक्रम ल्याएर अहिले पनि हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो सँगसँगै हाम्रो तलको यो कोरोना कालमा विद्यार्थीहरू जुन चाहिँ स्कुलै बन्द भएको कारणले र कक्षा त्यत्तिकै चढेको कारणले पनि कमजोर भएको कारणले अहिले यसै दिन आइपुगेका नानीहरूसम्म हेर्दाखेरि सन्तोषजनक रिजल्ट आएन, सन्तोषजनक रिजल्ट आएन।
त्यसको सुधार गर्नका निम्ति कक्षा दसमा यो म्याथमेटिक्सलाई पहिलो प्रायोरिटी दिनुपर्ने देखिन्छ। त्यसका निम्ति हरेक सामुदायिकका कक्षा दस पढाउने विद्यालयहरूलाई 3 महिना बराबरको अतिरिक्त शुल्क, जुन चाहिँ म्याथमेटिक्स अथवा गणित विषयको अतिरिक्त कक्षा कोचिङ कक्षाको निम्ति हामीले खर्च व्यवस्थापन गरिदिएका छौँ। त्यो सँगसँगै 8 को रिजल्ट पनि त्यस्तै देखिन्छ, म्याथमेटिक्समा कमजोर देखिन्छ। त्यो म्याथमेटिक्समा राम्रो बनाउनका निम्ति प्रत्येक सामुदायिक विद्यालयका 8 क्लास सञ्चालन गर्ने विद्यालयहरूलाई 3 महिना बराबरको कोचिङ फी चाहिँ हामीले व्यवस्था गरिदिएका छौँ। त्यस हिसाबले अब हामीले जुन नानीहरू जुन विषयमा तल कमजोर छ त्यसमा चाहिँ अतिरिक्त सहयोग चाहिन्छ भन्ने कुरा देखियो। भएका शिक्षकहरूको व्यवस्थापन एउटा कुरा हो, उनीहरूले मिहिनेत गर्ने एउटा कुरा हो, मिहिनेत गर्दा गर्दै पनि त्यो कमजोर देखेका विषयहरूमा माथि उकास गर्नुपर्ने त्यो कार्यक्रम चाहियो। त्यस हिसाबले हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ। त्यो सँगसँगै 12 का कक्षाको रिजल्टमा पनि लेखा अनि अङ्ग्रेजी जस्ता विषयहरू कमजोर देखिएको छ, त उहाँहरूलाई पनि बसेर एकरूपताका साथ अब 12 कक्षालाई विशेष जोड दिनुहोस् राम्रो रिजल्ट ल्याउनका निम्ति, परिणाम ल्याउनका निम्ति भनेर हामी अहिले प्रत्येक एसई पछाडि सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू अनि प्रहरू र त्यसमा चाहिँ सकभर यो शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू लगायतको समीक्षा गर्ने कुरा, अनि त्यो सँगसँगै 12 क्लासमा पनि 12 कक्षाका त्यो कोअर्डिनेटर अनि प्रिन्सिपल अथवा प्रहर विद्यालय व्यवस्थापन समितिसँग समीक्षा गरेर त्यसलाई परिणाम सुधारका निम्ति हामी प्रयत्न गरिरहेका छौँ। योभन्दा अगाडि त्यो सिस्टम थिएन, परीक्षा लिने रिजल्ट जस्तो आउँछ सकिने अनि आफू चर्चा गरे त्यत्तिकै सकिने, तर हामीले त्यो परीक्षा 8 कक्षा पछाडि 10 कक्षा पछाडि 12 कक्षा पछाडि हरेक रिजल्ट पछाडि चाहिँ समीक्षा गरेर सुधार गर्न के गर्नुपर्छ होइन, विषयगत रूपमा के गर्नुपर्छ त्यतातिर जोड दिइराख्नु, त्यतातिर जोड दिइराखेका छौँ। त्यो सँगसँगै अब हाम्रो विद्यालयहरूको भवनहरू, धेरै विद्यालयहरू टिनको छाना भएको चुहिने अवस्थामा छ, अनि सक्दाखेरि सबै विद्यालयहरू टिनको छानाबाट मुक्त गरिनुपर्छ तराईमा। टिनको छानाबाट पढाइमा धेरै डिस्टर्ब हुन्छ, गर्मीमा अति गर्मी हुने, गर्मी अत्याधिक छ फेरि, पानी परेको बेलामा त्यो आवाज आउने, पढाइ नहुने, त्यस हिसाबले चाहिँ पक्की भवनहरू बनाउनुपर्छ भनेर हो। र हामी आइसकेपछि पहिला 12 वटा कोठाहरू तयार गऱ्यौँ। अहिले पनि हामीले विद्यालय सुधारका निम्ति मैले वडाध्यक्षज्यूहरूसँग उहाँहरूलाई कन्भिन्स गर्न कोसिस गरिरहेको छु। हामी निर्वाचित भएर आइसकेपछि प्रत्येक वडामा एउटा ठुलो योजना, वडाको चाहिँ ठुलो योजना सञ्चालन गर्ने भनेर निर्णय गऱ्यौँ। त्यसमा वडामा गएको सिलिङ बजेटबाट 25 लाख छुट्याउने अनि नगरले 25 लाख थप्ने, प्रत्येक 11 वटा वडामा एउटा 50 लाखको योजना सञ्चालन गर्ने। त्यो 50 लाखको योजना सञ्चालन गर्ने भनेको बाटो, कलभर्ट अनि पैने, नहर, विद्यालय भवन जस्तो कुराहरूमा जोड दिने भनेको, त अहिलेसम्म वडाले सबै खालि बाटोमा मात्रै, त्यो बाटोको ड्रेन बनाउन, बाटो कालोपत्रे गर्न मात्रै ती योजनाहरू प्रयोग गरेको छ। त्यहीमाथि कति त अपुरो पनि होला, होइन, 30 एउटा 2टा केही चाहिँ त्यो ठेकेदारहरूले कमजोर गरेकोले बाँकी रहेका छन्, बाँकी सबै पुरा भएर आएको छ। र त्यो सँगसँगै अहिले योचोटि चाहिँ अब 11 नम्बर वडाले विद्यालय त्यो 40 अहिले त्यो 50 लाखलाई हाम्रो आर्थिक कारणले 40 लाखमा राखेका छौँ, त्यो 40 लाखको चाहिँ अहिले भवन निर्माण हुँदैछ 11 नम्बरको लक्ष्मी माविमा। यसरी चाहिँ यस ठुलो योजनाबाट विद्यालयहरूको सम्पूर्ण भौतिक व्यवस्थापनदेखि लिएर अनि शैक्षिक व्यवस्थापन अथवा शिक्षकहरूको व्यवस्थापन गर्ने कुरालाई पनि जोड दिएका छौँ। त्यो सँगसँगै हामीले माथि राष्ट्रिय योजना आयोगमा लगायत प्रदेश योजना आयोगमा शिक्षालयहरू, एकदम आधुनिक शिक्षालयहरू
भवनको हिसाबले हैन सुविधायुक्त भवनहरू निर्माण गर्नका निम्ति योजना पेश गरेका थियौ त्यसमध्ये एउटा भवन मात्रै अहिलेसम्म परेको छ र त्यो चाहिँ यो दुईटा कोठा पूर्ण रूपले तयारी भएको छ त्यो महेन्द्र आधारभूत विद्यालय वडा नम्बर 5 मा यो साल फेरि त्यो 1 करोडको योजना परेको छ त्यो 1 करोडको योजनाले त्यो भवन त्यहाँबाट त्यो महेन्द्र आधारभूत विद्यालयको जीर्ण भवनहरूबाट एउटा सुविधा सम्पन्न भवनमा हामी त्यहाँका विद्यार्थीहरूलाई पठन पाठन गराउने अवस्थामा पुग्नेछौँ त्यस हिसाबले यो शिक्षा क्षेत्र सुधार गर्नका निम्ति दुई तिनवटा पाटो हेर्नुपर्छ एउटा शिक्षक र त्यहाँको विद्यालय व्यवस्थापन समितिहरूको परिचालन उनीहरूको सृजनशीलता उनीहरूको इमान्दारितापूर्वक त्यहाँ खटेर सुधार गर्ने कुरा दोस्रो अभिभावकहरूले आफ्नो विद्यालयमा पढेका नानीहरू कस्तो विद्यालयमा पढ्दैछन् कस्तो सिकाइ छ र चाहिँ कसरी पढाइरहेका छन् भन्ने कुराको जनचासो त्यसको सचेतनता होइन तेस्रो भनेको स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकारबाट त्यो विद्यालय व्यवस्थापनलाई भौतिक रूपमा अनि शिक्षक व्यवस्थापनको रूपमा सुधार गर्नुपर्ने पाटो यसरी तिनवटा पाटोबाट चाहिँ शिक्षालयलाई हेर्नुपर्छ त्यो एउटा पाटोले मात्रै त्यो विद्यालयहरू अगाडि बढ्न सक्दैन यो एउटा भन्नुभएको थियो नि छानोहरू चाहिँ चुइरहने अवस्थामा तब टिनहरू भएको जुन बेलामा चाहिँ घाम लाग्दा पनि पानी पर्दा पनि त्यसले चाहिँ समस्या उत्पन्न गर्ने विद्यार्थीहरूलाई तर यो निर्माण गर्ने अथवा छानो बनाउने संरचना विद्यालय शैक्षिक क्षेत्रहरूको संस्थाहरूको संरचना निर्माण गर्ने भन्दा बढी बारम्बार तपाईँहरूलाई सायदै यसले त अवरोधै गरिरहेको हुन्छ होला यो सामुदायिक भवनहरू मठ मन्दिरहरू चोकचोकमा बनाउने अहिले चाहिँ देवी देवताहरू चाहिँ अरूसँग बस्दाखेरि पनि म बसाइमा भन्छु कि पहिला चाहिँ देवी देवताहरू एउटा धार्मिक स्थल हुन्थ्यो निकै लामो यात्रा गरेर पवित्र मनले पुज्न जाने एउटा संस्कार थियो अहिले त घर छेउमै घडेरी सकेसम्म आफ्नै घडेरीमै होइन प्रत्येक टोल टोलमा चोकचोकमा बनाउने निर्माण गर्ने एउटा संस्कारले यतिको तपाईँहरूलाई यस्तो कार्यले चाहिँ कतिको अवरोध पुऱ्याइरहेको छ विशेष गरी जहाँ चाहिँ आवश्यकता परेको छ त्यहाँ लगानी गर्नुको साटो त्यतातिर लगानी गर्नुपर्ने बाध्यात्मक परिस्थिति कतिको छ त्यो बहुत धेरै छ यो एउटा हाम्रो नेपालमा यो पछिल्लो केही 10 वर्ष म धेरै अगाडि हेर्दिनँ यो चाहिँ 10-20 वर्षै हुन लाग्यो यो चाहिँ यो 60 सालदेखि यता पछाडि यो धार्मिक स्थलहरू मठ मन्दिरहरू चर्चहरू गुम्बाहरू निर्माण गर्ने परिपाटी चाहिँ धेर बढेर गएको छ कसरी ब्यालेन्सिङ गरे उहाँहरूको आस्थामा पनि प्रश्न पुऱ्याउनु अब यो चाहिँ हामीले के बुझिरहेका छैनौँ भने विकासको पाटोको पहिलो अनिवार्यता के हो भन्ने कुरा बुझाउन जरुरी छ त्यसको त्यसैले विकास भन्ने कुरा बनाउने कुरा होइन चेतना दिने कुरा हो विकासलाई चेतनाको रूपमा जबसम्म बुझ्दैन सामाजिक चेतना स्तर वृद्धि हुनु पऱ्यो त्यो चेतना वृद्धि हुनु पऱ्यो रोज्नु पऱ्यो मान्छेले हाम्रो लागि कुन कुरा पहिलो प्राथमिकता हो होइन यहाँ त मान्छे कस्तो अवस्थामा गइसक्यो भने होइन यो खानेकुरा चाहिँ अनावश्यक रूपमा पनि खाने अहिले धेरै सङ्ख्याको हिसाबले हेर्ने हो भने होइन त्यो मान्छे ओभर इटिङ भएर ज्यादा मोटाको अवस्था छ हो होइन त्यो चेतनाकै कारणले त्यो अवस्थामा पुग्यो हो अव्यवस्थित खानपिनले मनको निम्ति खाने शरीरको निम्ति नखाने नखाने तनको निम्ति नखाने क्या तनको निम्ति खाने भए त्यहाँ खाना खर्च पनि कटौती हुन्छ अनि आर्थिक विकास पनि हुन्छ त्यो परिवारको तर मनको निम्ति खान्छ आफ्नो हाइट वेट कति हुनुपर्ने त्यो ख्याल गर्दैन कति मोटाएको छु त्यो ख्याल गर्दैन अनि जसको कारण अहिले रोगी हुनु परेको छ रोगी हुन्छ यस्तो चेतना नभएकै कारणले अब हामीले यो धार्मिक मन्दिर गुम्बा चर्च पहिलो हो कि विद्यालय पहिलो हो भनेर छुट्याएका छैनौँ आस्थाले गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि सोच यस्तो लगानी गर्न सकिरहेको छैन मठ मन्दिर धर्म त्यस्ताका निम्ति
चन्दा दिन पनि तयार हुन्छन् करोडौँ करोडौँ नि त्यहाँ करोडौँ लगानी गर्न तयार हुन्छन् एउटा विद्यालय भवनमा केही सहयोग गर्नुहोस् भन्दा एउटा कलेजमा केही सहयोग गर्नुहोस् भन्दा तयार हुँदैनन् त्यसैले यहाँनिर हामीले चेतना दिन नसकेको अवस्था हो यो चेतना पहिलो कुरा आवश्यकता छ त्यसैले यो ज्ञान र सचेतनताको विकास भइसकेपछि मात्रै सबै कुरामा विकास हुन्छ अहिले अब यो कमेन्ट गरे जस्तो हुन्छ प्रदेश सरकारबाट 10-11 योजना आएको छ त्यसमध्ये एउटा कलेजको निम्ति या बेलबारी बहुमुखी क्याम्पसको निम्ति 4 लाख रुपियाँ आएको छ एउटा स्कुलको निम्ति आएको छ बाँकी सबै सहर मठ मन्दिर गुम्बाकै निम्ति आएको छ करोडौँ लगानी त्यहाँ चाहिँ 1 करोड बराबरको लगानी त्यसरी आएको छ तर त्यो विद्यालयहरूलाई पहिलो प्राथमिकतामा राखिएको अवस्था छैन त्यस हिसाबले चाहिँ हामीले पहिलो विद्यालयलाई लगानी गर्दा पहिलो शिक्षामा लगानी गर्ने चाहे त्यो आफ्नो नानीहरूको निम्ति होस् चाहे त्यो समाजका नानीहरूको निम्ति होस् अनि सबै त्यो चाहिँ भोलि गएर एउटा सुशिक्षित दक्ष जनशक्ति तयार गर्नेतर्फ ध्यान नदिएर अनि मठ मन्दिर गुम्बा आदि तयार गर्ने त्यसैमा ध्यान गरेर बस्ने अनि जसबाट उत्पादन हुँदैन अनि सामाजिक रूपमा आर्थिक रूपमा त्यहाँ रूपान्तरण र समृद्धि चाहिँ त्यहाँबाट आउँदैन त्यो समृद्धको निम्ति त्यसले कुनै टेवा पुर्याउँदैन हामीले समाजलाई भोलि समृद्ध बनाउने पाटो भनेको के हो भन्दा आज शिक्षामा लगानी गरिसकेपछि भोलि प्राविधिक चाहे साधारण शिक्षा होस् हरेक मान्छेलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पर्यो अनि चाहिँ त्यो सामाजिक रूपमा समृद्धि हुन्छ कृषिमा आजको उत्पादन जे छ त्यो चाहिँ वृद्धि गर्ने गरेको कार्यक्रमहरू बनाउनु पर्यो होइन त्यो एउटा कुलो पैनी बनाउने कुरा सिँचाइको सुविधा पुर्याउने कुरा त्यसले भोलि गएर त्यहाँ उत्पादनमा वृद्धि गर्छ अनि स्वास्थ्य रहनका निम्ति चाहिँ हरेक मान्छे जो स्वास्थ्य हुन्छ शारीरिक रूपमा र मानसिक रूपमा स्वास्थ्य मान्छेले मात्रै प्रगति गर्न सक्छ शारीरिक रूपमा अस्वस्थ छ मानसिक रूपमा कमजोर छ भने त्यसले समाज र उसको परिवारमा केही गर्न सक्दैन त्यस हिसाबले चाहिँ हामीले योतर्फ ध्यान दिनुपर्छ भनेर नगरपालिकाले यो 3 पाटोलाई बढी जोड दिएका छौँ मैले नगरपालिकामा मठ मन्दिर आउने साथीभाइहरूले भनेको छु तपाईँहरूको यो पाटो माग धेरै भयो होइन शिक्षा पाटो चाहिँ नजिकको विद्यालय चाहिँ तपाईँहरू हेर्नुहुन्न भन्ने पनि गरेको छु होइन त्यस हिसाबले चाहिँ हाम्रो यो मैले अघि भने यो विशेष गरी 60-62 सालदेखि यता यो परिपाटी अलिक धेरै बढेर गएको छ टोलै पछि मन्दिर चाहिएको छ यहीँ बेलबारीको एक कुनै ठाउँमा 1 किलोमिटरको डिस्टान्समा 7 मन्दिरहरू छ रेकर्डेड अब त्यसले के देखाउँछ त भन्दा त्यहाँ एउटा मन्दिर अर्को मन्दिर यो तेरो मन्दिर यो मेरो मन्दिर भनेर एउटा दाजुको मन्दिर एउटा भाइको मन्दिर एउटा भतिजोको मन्दिर भनेर चाहिँ यो होडबाजी जस्तो छ यो होडबाजी चाहिँ कसले दिएर मन्दिर निर्माण गरिदिने भन्ने प्रतिस्पर्धा छ त्यसैले यो चाहिँ शिक्षामा लगानी गर्नुहोस् तपाईँहरूले मन्दिरमा केही गरेर खर्च गर्नुभएको छ भने त्यो चाहिँ शिक्षामा एउटा शिक्षालयमा खर्च गरिदिँदाखेरि भोलि गएर सबै जनताका छोराछोरी चाहिँ त्यहाँ नागरिकको आम नागरिकको छोराछोरीहरूले पढ्ने अवसर पाउँछन् भन्ने कुरालाई हामीले जोड दिनुपर्छ यो शिक्षाको विषयमा कुरा गरिरहँदाखेरि मलाई स्मरण आयो एकचोटि शिक्षकहरूले सामूहिक रूपमा राजीनामा दिनुभएको थियो त्यो चाहिँ के भएको खास त्यतिखेर केही समय अगाडि शिक्षकहरूले होइन व्यवस्थापन समितिको अध्यक्ष व्यवस्थापन समितिका केही शिक्षकहरू पनि त्यो तस्बिरमा आएका थिए होइन होइन छैन त्यो शिक्षकहरूले राजीनामा दिइसकेपछि स्वतः राजीनामा स्वीकृति हुन्छ जागिरबाट छोड्नु पर्छ त्यतिखेर व्यवस्थापन समितिले दिएको थियो व्यवस्थापन समितिका अध्यक्षहरूले दिए त उहाँहरूले अब बुझेर वा नबुझेर म त्यसै भन्छु के कारणले गर्दा त्यो विवाद आएको थियो हामीले धेरै वर्षदेखि चाहिँ यो बेलबारी नगरपालिकाका शिक्षालयहरूमा अथवा स्कुलहरूमा दरबन्दी मिलान नभएको अवस्था थियो दरबन्दी मिलान विद्यार्थी सङ्ख्याको आधारमा हुन्छ कुनै स्कुलमा विद्यार्थी कम छ अनावश्यक शिक्षकको दरबन्दी कायम भएर आएको छ
पहिला धेरै विद्यार्थी थिए त्यहाँ दर भन्ने धेरै बढाइयो विद्यार्थी घटे अहिले त्यति नै छन् त्यस हिसाबले विशेष गरी निमावी तहसम्मको जो चाहिँ दरबन्दी मिलान गर्दा हामीले दुई तिनवटा पाटो हेर्नु पऱ्यो पहिलो विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक सङ्ख्या हामीले स्थापित गर्नुपर्छ त्यो सँगसँगै आधारभूत विद्यालयसम्मका निम्ति चाहिँ त्यहाँको विषयगत शिक्षकहरू पनि हेर्नुपर्ने हुन्छ कुनैमा चाहिँ जस्तो अङ्ग्रेजीको शिक्षक छ कुनैमा चाहिँ नेपालीको शिक्षक छ भने त्यो उता नेपालीको भएकोमा अङ्ग्रेजी कम भइरहेको हुन्छ अनि अर्कोतिर नेपाली पढाउने कम भइरहेको हुन्छ अर्कोतिर म्याथ साइन्स पढाउने नभएको हुन्छ त्यो चाहिँ कुनै ठाउँमा दुईवटा दरबन्दी हुन्छ हो त्यसलाई मिलाउने कुरा दरबन्दी मिलान हो त दरबन्दी मिलान गराउँदाखेरि चाहिँ केही विद्यालय व्यवस्थापन समितिका हामीले त्यसमा दरबन्दी मिलान गर्दा विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घ लगायत प्रहरूलाई राखेर के भनेका थियौँ भने तपाईँहरूको विद्यालयमा अब पाँचसम्म पढाउने विद्यालयमा कम्तीमा 100 विद्यार्थी हुनुपर्छ अहिलेको दरबन्दी यथार्थ राख्ने हो भने 8 पढाउने विद्यालयमा 160 विद्यार्थी हुनुपर्छ अनि कायम हुन्छ त्यति मात्रै होइन यो दरबन्दी मिलान मात्रै होइन मैले अर्को यो आर्थिक वर्ष जुन अहिले शैक्षिक सत्र चल्दैछ अब हामी अन्तिममा हेर्दाखेरि ती विद्यालयहरू कुन अवस्थामा हुनुपर्छ भने अब ती विद्यार्थी कहीँ विद्यालयहरू कुनै स्कुलमा मर्च हुने अवस्था नहोस् विद्यार्थी सङ्ख्या बढाउनका निम्ति चाहिँ तपाईँहरूको पहल प्रयत्न हुनुपर्छ भनेर वैशाख 15 त्यो उहाँहरूलाई मौका दिइयो त्यस पछाडि हामीले दरबन्दी मिलान गऱ्यौँ दरबन्दी मिलान गर्दा केही विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू आफूले भनेको शिक्षक नै त्यो विद्यालयमा हुनुपर्ने त्यहाँ चाहिँ शिक्षकहरूले उनीहरूलाई कन्भिन्स गरेर लो तपाईँले भन्नुभयो भने चाहिँ मलाई यही स्कुलमा कायम हुन्छु म अर्को स्कुलमा जानु पर्दैन भन्ने ढङ्गले पनि उहाँहरू प्रस्तुत भएर अनि एउटा शिक्षकको निम्ति चाहिँ विद्यालय व्यवस्थापन समितिका साथीहरू लागेर सामूहिक रूपमा राजीनामा दिने कोसिस गरे त्यो राजीनामा नगरपालिकालाई तर्साए जस्तो गरेको हो अनि त्यो तर्साएर तर्सिने कुरै होइन त्यो चाहिँ उहाँहरूले अलिअलि दङ्ग्याएको कुरा हो दङ्ग्याएको कुरा हो त्यो दङ्ग्याएर अब त्यो प्राप्त हुने चिज केही थिएन नगर शिक्षा समितिको बैठकबाट सामूहिक राजीनामालाई हामी स्वीकार्दैनौँ राजीनामा दिने भए इन्डिभिजुअल दिन भनेर उहाँहरूलाई भइसकेपछि अहिले उहाँहरू काम गर्दै हुनुहुन्छ अहिले त समस्या हटिसक्यो त्यो दङ्ग्याउने काम हो होइन अनि चाहिँ केही अध्यक्षहरू चाहिँ होइन मैले भने जस्तो काम हुनुपर्छ अथवा कोही चाहिँ अहिले पनि के छ भने प्रहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू चाहिँ होइन हामीभन्दा ठुलो चाहिँ नगरपालिका माथिल्लो निकाय होइन भन्ने खालको बुझाइ पनि छ त्यो गलत बुझाइले पनि त्यस्तो भएको अहिले नियमन गर्ने निकाय भनेको नगरपालिका हो त्यो चाहिँ सबैले बुझ्दाखेरि हुन्छ तर उहाँहरूले त्यो पनि बुझाइभन्दा उहाँहरूले त्यो यसो गर्दाखेरि आफूले भनेको शिक्षक त्यही विद्यालयमा भइहाल्छ कि भनेर दङ्ग्याउने कोसिस गर्न यो त अहिलेसम्म शिक्षा क्षेत्रको निकै बृहत् कुराकानी गऱ्यो सँगसँगै म अलिकति पूर्वाधार विकासतर्फ पनि जान चाहन्छु थोरै समस्या के छ भने पूर्वाधार विकास निर्माण कार्यमा चाहे त्यो बाटोघाटो होस् चाहे त्यो भवन निर्माण होस् कुनै पनि योजनाहरू रेडबुकमा आइसके पछाडि त्यसलाई त्यस कार्यहरूलाई अगाडि बढाउनको निम्ति चाहिँ अलिकति ढिलाइ हुने र हिउँदो आउने बेलामा अथवा वर्ष सुरु भएपछि चाहिँ कार्यक्रम सुरु हुने अथवा सम्पन्न नभइसक्ने ढिलाइ हुने होइन अनि मानिसले चाहिँ अथवा आम जनताले चाहिँ यही बेला किन सुरु गर्नु परेको कति त फेरि अधुरै रहने क्या यी समस्याहरू छन् यी समस्याहरू चाहिँ किन उत्पन्न हुन्छ यसलाई व्यवस्थापन बेलैमा गर्न सकिँदैन सकिन्छ यसको दुईवटा पक्ष हुन्छ एउटा भनेको त्यो नीतिगत रूपमा त्यसलाई चाहिँ ठेक्का हाल्ने वा काम सुरु गराउने पाटो होइन दोस्रो प्राविधिक रूपमा ठेक्का पाइसकेपछि काम गर्ने पाटो तर गएको आर्थिक वर्षमा भयो के भने जुन चाहिँ कार्तिक मङ्सिर पुसको बेलामा यी सम्पूर्ण ठेक्का पट्टाका
प्रक्रियाहरू अगाडि बढिसक्नुपर्छ। त्यस बेलामा हाम्रो बेलबारी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ छोडेर गए अघिल्लो पटक अघिल्लो आर्थिक गएको आर्थिक गएको आर्थिक वर्षमा। त्यसले गर्दा अहिले भएको प्रमुख प्रशासकीय अधिकृत चाहिँ पछाडि माघ फागुनदेखि मात्रै आउँदाखेरि त्यो प्रक्रिया लामो र झन्झटिलो छ। एउटा त्यही भएर मात्रै ढिलाइ भएको, त्यही भएर ढिला भएको। त्यो चाहिँ ठेक्का प्रक्रिया भनेको 35 दिनको सूचना निकाल्नुपर्छ, अनि त्यस पछाडि पनि त्यो सम्झौता हुनलाई लगभग लगभग 2-2.5 महिना लाग्छ। भनेपछि 3 महिना त्यतिकै गयो, 3 महिना त्यतिकै जान्छ। त्यो समयमा त्यो प्रमुख प्रशासकीय अधिकृतलाई नै ठेक्का निकाल्नुपर्ने भएको हुनाले त्यो विशेष गरी ढिलो भएको। त्योभन्दा अघिल्लो हाम्रो सुरुको आर्थिक वर्षमा त्यो समस्या रहेन। हामीले वैशाखसम्ममा धेरै सबै सम्पूर्ण योजनाहरू पुरा गरेका थियौँ। जुन जुन ठेकेदारहरूले काम गरेन त्यो मात्रै हो। त्यसरी दिएर पनि ठेकेदारले समयमा काम नगरिदिने अनि हचपच गर्न खोज्ने कुराहरूलाई हामीले कडाइका साथ अनुगमन गरेर रोक्ने गरेका छौँ। त्यस्ता कामहरू रोकिए। यो करिब 6 महिना मात्रै हुँदो रहेछ भन्दा फरक पर्दैन रहेछ है, तपाईँहरूले काम गर्ने पाउने अवधि चाहिँ यस्तो हुन्छ। तर योचोटि मैले पहिला पनि गराएको छु, योचोटि पनि अनिवार्य राखेर हामीले गर्ने के हो भने, अब यो चाहिँ वर्क प्लान हामीले सबै शाखाहरूले बनाउन लगाउँदैछौँ। ए यो पटक चाहिँ पहिला पनि बनाउन लगाएको, तर वर्क प्लान अनुसार चाहिँ अब हामीले ठेक्कापट्टा निकाल्ने महिनाहरू कुन कुन हो भनेर ठ्याक ठ्याक उनीहरूले बनाइसक्नुपर्छ। अगाडि तयारी गर्छ, अगाडि तयार गर्ने अहिले अहिले हामी तयार गरिसकेका छ। त्यो तयार कार्ययोजना, मन्थली कार्ययोजना तयार गर्ने हो। त्यो मन्थली कार्ययोजना प्रत्येक शाखाले चाहिँ अहिले मैले पहिला चाहिँ आफूले राखेको थिइनँ, अहिले एक प्रति मेरो टेबलमा हुनुपर्छ सबैको कार्ययोजना भन्ने आएको छ। त्यस हिसाबले कार्ययोजना तयार गर्छन्, अनि यो भदौ महिनामा हुनुपर्ने कुन शाखाको काम भयो कि भएन भनेर मैले सबैलाई त्यहाँबाट हेर्ने हो। त्यस हिसाबले काम गऱ्यो भने वैशाख सम्बन्धमा सम्पूर्ण कामहरू सक्ने गरी र जेठ सम्बन्धमा बाँकी रहेका अलिअलि काम पनि सक्ने गरेको योजना बनाउनु भनेर निर्देशन गरेको छु। त्यही कार्ययोजना समीक्षा गर्ने अहिलेको समय हो। त्यस हिसाबले चाहिँ यो मुख्य रूपमा अफिसियल काम जुन प्रक्रियालाई अगाडि बढाउने कुरामा केही ढिलो हुन्छ, केही चाहिँ ठेकेदारहरू बदमासी गरिदिन्छन्, ढिला सुस्ती गरिदिन्छन्। उनीहरूले चाहिँ समयमा अलिकति काम सुरु गर्ने, त्यस पछाडि अर्को साइटमा काम गर्ने, अनि त्यहाँ नगर्ने, अनि पानी परेपछि कालो पत्रे गर्न थाल्ने, यस्ता प्रक्रियाहरूलाई हामीले कडाइका साथ रोकिने गरेका छौँ। अघिल्लो पटक रोकिएको भन्नुभयो नि अघि, तपाईँलाई थाहा छ कुन कुन ठाउँमा चाहिँ रोकिएको छ? पहिलो वर्ष हाम्रो 5 नम्बर 6 नम्बर वडामा रोकिएको छ, एउटा रोकिएको छ। त्यसरी नै 10 नम्बर वडामा एउटा रोकियो, जो कालो पत्र गर्ने थियो 50-50 लाखका बाटाहरू। अनि बाँकी भनेको माथि सङ्घीय सरकारको 5 नम्बरमा एउटा योजना, त्यो चाहिँ नगर र सङ्घीय सरकारले संयुक्त रूपमा गर्ने कुरा हो। हामीले नगरबाट गर्ने भुक्तानी गरेका छैनौँ, अरू काम त्यहाँ कालो पत्र गर्ने रोकिएको छ। त बाँकी त्यो चाहिँ ठेकेदारकै कारणले रोकिएको, ठेकेदारकै कारणले रोकियो, त्यो ठेकेदारले काम नगरेर रोकिया हो। त्यसमा के छ तपाईँहरूको कारवाही गर्ने? त्यसको निम्ति चाहिँ हामीले योचोटि अस्ति 3 दिने पत्र लेखेका छौँ, उनीहरू आएर सम्पर्क गरे। अब तुरुन्तै घाम लाग्ने बित्तिकै, अब खडी जाने बित्तिकै, खडी सुरु हुने बित्तिकै हामी काम गर्छौँ भनेर उनीहरूले गएका छन्। नत्र भने हामी उनीहरूलाई ब्ल्याक लिस्टेडमा कारवाही अगाडि बढाउने अन्तिम तयारी हुँदैछ। उहाँहरूले गरेको मान्नु भएन भने तपाईँहरूले कारवाही गर्नुहुन्छ? कारवाही गर्छ। यो सँगसँगै मलाई वार्ड नम्बर 6 कुरा गर्दा 7 नम्बरको कुरा आयो। हामी स्वास्थ्यको क्षेत्रको विषयमा, स्वास्थ्य क्षेत्रको विषयमा त बृहत् कुराकानी अर्को बसाइमा गर्नेछौँ, तर यो बसाइमा चाहिँ हामीले निर्धारित समयभन्दा हामी पार कट्ने भएको कारणले गर्दा यो पटक कुरा गर्ने छैन। तर 7 नम्बरमा रहेको एक श्रीमान र श्रीमती दुई दम्पति, उहाँहरू चाहिँ बिरामी हुनुभएको, एकजना अमर राई हुनुहुन्थ्यो स्थानीय, स्थानीयले भिडियो हालिसके पछाडि उहाँहरू बिरामी हुनुहुन्छ भन्ने कुरा जानकारी भयो। त्यस पछाडि विविध कुराहरू आए कि पालिकाले चाहिँ बेलैमा उहाँहरूलाई नदेखेको अथवा चासो नदिएको भन्ने जस्तो कुरा पनि आयो। त्यस पछाडि चाहिँ के भयो कसो भयो भन्ने कुरा चाहिँ आम जनतालाई अथवा आम नागरिकलाई त्यो चासोको विषय रह्यो। अहिले के भइरहेको छ त्यस विषयमा पालिकाले के गरेको थियो? त्यसमा चाहिँ यस्तो हो, ती दुईजना
भीम बहादुर तामाङ र के दिलमाया राईका नाम गरे आज दुईजना श्रीमान र श्रीमती श्रीमान श्रीमती बिरामी भएछन् दुईजना बिरामी भए बिरामी भइसकेपछि हामीलाई जानकारी भयो जानकारी भइसकेपछि मैले वडाध्यक्षलाई फोन गरेँ अनि तुरुन्तै अस्पताल लानु गएर हेर्नु भनेपछि हेर्दाखेरि वडाध्यक्षले चाहिँ के रिपोर्ट गरे भने बेड नै राख्नुपर्छ अवस्था नाजुक छ भनेपछि कोशी अस्पताल लाने कुरा भयो र त्यहाँ लगिसकेपछि त्यो अमर राईका श्रीमान श्रीमती पनि गएछन् उहाँहरूले के गर्नुभयो भने अब त्यो सबै सम्पूर्ण त नगरपालिकाले त्यसरी लिएर गएको अनि उनीहरूले चाहिँ यो सामाजिक सञ्जालमा हालेर यस्तो अवस्था छ सहयोग गर्नु पर्यो भन्ने ढङ्गले प्रस्तुत भइसकेपछि मलाई चाहिँ विदेशबाट फोन आयो यस्तो यस्तो रहेछ कसरी सहयोग गरौँ भनेपछि हामीले नगर उहाँलाई भन्यौँ नगरपालिकाले कसैलाई सहयोग माग्दैन हजुर त्यो वडाले पनि माग्न मिल्दैन नगरले पनि वडा मिल्दैन हजुर उनको आफन्त मान्छेको हामी खोजी गरिरहेछौँ आफन्त मान्छे आएर कुन अवस्थामा छन् उनीहरूको आर्थिक अवस्था के छ उनीहरूले गर्ने कुरा हो त्यसले अहिले तपाईँहरूले आर्थिक काहीँ सहयोग नगर्नु भनिसकेपछि त्यहाँ आर्थिक सहयोग आउन थाल्यो आर्थिक सहयोग आउन थालिसकेपछि मैले वडाध्यक्षलाई भने यो आर्थिक सहयोगको काम बन्द गर्नु किनभने त्यहाँ आधिकारिक मान्छे कोही पनि छैन कुनै नैतिक सङ्कट पर्यो नि त कुनै बिरामीलाई नैतिक सङ्कट होइन त्यो चाहिँ त्यो आर्थिक सङ्कलन गर्ने कुरा भनेको परिवारको आफ्नो मान्छेको अनुरोध हुनुपर्छ ए त्यो अनुरोध भएको थिएन उहाँहरू त्यो अनुरोध गर्ने स्थितिमा हुनुहुन्थ्यो त्यसै अरू दोस्रो तेस्रो मान्छेले सङ्कलन गर्न हुँदैन अनि दोस्रो आर्थिक कसैको बिरामीको आर्थिक सङ्कलन गर्ने हो भने हामीले नगरपालिका क्षेत्रभित्र टोल विकास संस्थाहरू खडा गरेका छौँ त्यो अन्तर्गत रहेर गर्नुपर्छ त्यो टोल विकासले त्यो त्यसको पहल कदमी गर्नुपर्छ त्यो पनि भएको थिएन त्यो पनि थिएन अनि त्यो सँगसँगै अब नजिकका सामाजिक सङ्घ संस्थाहरू टोल विकासले नगर्दाखेरि तयार हुनुपर्छ त्यो पनि थिएन कार्य चाहिँ राम्रो तर भोलि आउने समस्या चाहिँ तर आधिकारिकता र वैधानिकताको कुरा आउँछ कुनै पनि एउटा बिमारीको नाममा कोही पनि व्यक्ति वा समूहले त्यत्तिकै पैसा उठाएर पाइँदैन त्यसलाई हामीले रोकिसकेपछि त्यहाँ केही विवादहरू सिर्जना गरे त्यो बुझेर गरे वा नबुझेर गर्ने त्यो गर्नेहरूले जान्दछन् र अहिलेसम्म पनि नगरपालिकाले त्यहाँ दुईजना हिजो मात्रै पनि दुईजनालाई हामी त्यो दुईजना नै बिरामी भएको हुनाले दुईजना हेरविचार गर्ने सहयोगी खटाएको अवस्था छ नगरपालिकाले त्यहाँ अनि त्यहाँको औषधि उपचार गर्नेदेखि लिएर केही सहयोग रकमहरू आएको भन्ने मैले बुझेको छु र त्यस पछाडि त्यो महिलापट्टिको महिलाको पहिलो श्रीमानपट्टिको छोराछोरीहरू रहेछन् हजुर अहिले उनीहरू दुई भाइ छोरा र एउटा श्रीमान के अरे पहिलोपट्टिको त्यो छोरी आएको छ ए अहिले तत्काल छोरी छ र हाम्रो नगरपालिकाबाट गएको मान्छे त्यहाँ दुईजना हामीले राखेको व्यक्तिहरू पनि छन् अनि हिजो चाहिँ उहाँहरू अब उहाँहरू आउनुभयो हामी आउँछौँ भन्ने कुरा गर्नुभयो र वातावरण मिलाएर त्यहाँको वडा सदस्य जानुभएको थियो तपाईँ आउनुहोस् भनेर मैले पठाएको छु ए भनेपछि यो अहिलेसम्म जति पनि आर्थिक सहयोग भयो त्यो यतिखेर नगरपालिकाले आफै सहयोग स्फूर्त रूपमा गरिरहेको छ अमर राई अथवा उहाँको परिवारले जानकारी दिएर राम्रो चाहिँ एकदम राम्रो गर्नुभएको हो तर त्यो सानोतिनो त्यो सामाजिक सञ्जालमा भएको विवादको वास्तविकता चाहिँ यो रहेछ नि त अब सर हामीले यो कुराकानी सँगसँगै सोझै हामीले यहाँका स्थानीयहरूसँग उहाँहरूको जनआवाज जनबोली लिएको थियो त्यो अवलोकन गराउँछौँ बेलबारीको जनप्रतिनिधिले गरेका कामहरू हालको प्रतिनिधिहरूले गरेका कामहरू तपाईँहरूले कस्तो लाग्दैछ खै ठिक ठिकै भन्नु पर्ला अहिलेको अनुसार चाहिँ अब पहिलाको त्यही हो सुधार छैन त्यति ठिक ठिकै गर्दैछ साह्रै अलिक ढिलो ढिलो राम्रो गर्नुहुन्छ नि राम्रो छ राम्रो लाग्दैछ के कस्तो कारणले तपाईँलाई राम्रो लाग्दैछ यहाँ यो सफा सुग्घर यो सब त्यसको सफा सुग्घर गर्नुहुन्छ यो फोहोर मैला हुँदैन पहिला जस्तो पहिला त धेरै फोहोर मैला हुन्थ्यो अहिले छैन अहिलेको हालसालमा त अहिलेको यहाँको प्रतिनिधि भनेको चाहिँ गरेको कामहरू सन्तुष्टिजनकै छ अहिलेसम्म भनेपछि तपाईँलाई राम्रो लाग्दैछ अहिले राम्रै छ राम्रै गर्दैछन् अहिलेसम्म चाहिँ अब राम्रै छ भनौँ नराम्रो भन्दिनँ म अहिले त खै केही देखिँदैन खासै देखेको पनि छैन अहिलेसम्म
प्रतिनिधिहरूले गरेको काम त्यति राम्रो छैन हेर्नुहोस्। किन भन्नु होला भने प्रतिनिधिहरूले सबैलाई त्यो टाउन टोलमा त्यो ठाउँकोहरूलाई जा त्यो ठोलकोहरूलाई पनि सुझाव हुनुपर्छ कि पहिले नै, अनि उहाँहरूले पनि सुझाव दिन्छ कि आउँछ हामी त प्रतिनिधि हौँ भने जस्तो गरेर सलक्क लगेर जान्छ उनीहरूले चाहिँ, मैले मात्रै गरेको हौँ मै त जानेको छु भन्ने जस्तो गर्छ कि। अब यो जस्तै पनि अब अस्ति यही बाटोमा कुरा पनि अब हेर्नु रातको 4 बजी त्यो के अरे रातको बेलुका 6 बजी 6:30 बजीतिर ल्याएर धुलो फ्याँक्छ अनि कसले कहाँबाट के गरेको भने त कसलाई अल्लो घर सोध्छु पल्लो घर सोध्छु तल्लो घर सोध्छु कसै साथीहरूले पनि थाहा छैन भन्छ। अचानक ल्याएर चाहिँ कालो पत्र गएर रातिबाट यो हेर्न अलपत्रै भइरहेछ त सुझाव हुनुपर्छ केही अगाडि सुझाव हुनु चाहिँ यहाँको मान्छेहरू सतर्क रहन्छ होइन के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर त उहाँहरू चाहिँ गर्छु उनीहरू प्रतिनिधिहरू त हो तर उहाँहरूले के गर्छ त प्रतिनिधिहरू मैले मात्रै जानेको छु मैले मात्रै हो भन्ने जस्तो गर्छ क्या उहाँहरू चाहिँ। राम्रो भए चाहिँ के कस्ता कारणले चाहिँ तपाईँलाई राम्रो लाग्छ? अहिले बाटोघाटो यताउति अब विकास गर्दैछन् त्यही त हो नि हामीलाई अब उनीहरूले भरिदिने होइनन् होइन भोक लाग्यो भने खाना दिने होइनन् यस्तै हो बाबु। के कस्ता कारणले तपाईँलाई चाहिँ अब प्रतिनिधिहरूले राम्रो काम गर्दैछन् जस्तो लाग्छ? अहिले चाहिँ हामीले देखेको अनुसार चाहिँ म नलबारी भनौँ बेलबारी 9 को निवासी नलबारीमा हो। नलबारीमा प्रायःसो हाम्रो वार्डमा बाटोघाटो ग्राबिलहरू भयो बिजुलीको पोलहरू हामीले भनेअनुसार पुर्याइरहनु भएको छ। तपाईँले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? खै के दिने सुझाव दिए पनि सुन्ने होइन होला सल्लाह दिन्छु म त गर्नुहुन्छ भन्ने आशा पनि छ भर्खर सुरुवात नै छ त्यस्तै हो बाबु अब म लाग्छु पनि है। बेलबारीका जनप्रतिनिधिहरूलाई हजुरको केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ? उहाँलाई चाहिँ के भन्छ भनेदेखि जनताहरूलाई आवश्यक परेको बाटोघाटो बिजुली बत्ती यसो अब सरकारी स्कुलमा अलिअलि बालबच्चाहरूलाई गरिबीहरूलाई उनीहरूलाई केही लगानी गरिदिएदेखि राम्रो हो र उहाँहरूले गरिरहनु भएको छ र गरिरहेको खण्डमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि बेलबारीका जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँले के सुझाव के कस्ता सुझाव दिन चाहनुहुन्छ? यहाँ हामीले यो अब जस्तै हस्पिटलहरूमा सेवा सुविधाहरू आउँदाखेरि छिटो छरितो तरिकाले काम गर्न सम्पन्न गरिदिए हुन्थ्यो दुःख नपाइयोस् भनेर पटक पटक सल्लाह सुझावहरू दिने गरेको छौँ। हस्पिटलमा आउँदा बिहान 7 बजी आयो भने बेलुका 3 बजी 4 बजी नै एउटा रिफर कागज काटेर पठाउन सक्नुहुन्न यहाँ प्रशासन हस्पिटलहरूले। अब हामीलाई चाहिँ बिहान बस्दा बस्दा भोक लाग्छ हामीलाई पनि अब तिर्खा लाग्छ उहाँहरूले चाहिँ दिन कटाउनुहुन्छ त्यतिकै यहाँ बसिरहेको हेर्छु कतिपट्टि चोटि आयो हस्पिटलमा आउँदाखेरि त्यस्तो देखिरहेको छु। अब जस्तो प्रतिनिधिहरू भनेको अब पार्टीबाट गएको हुन्छ होइन पार्टीले जे भने त्यो रोकिरहेको हुन्छ उहाँहरूलाई तर त्यहाँको त्यो ठाउँको भाइहरू त्यो ठाउँको त्यो क्षेत्रको अथवा त्यो जुन चाहिँमा काम हुँदैछ त्यो ठाउँमा चाहिँ गएर सबैलाई सल्लाह लिएर यस्तो काम हुँदैछ भनेपछि भनेर सल्लाह लिँदाखेरि त्यहाँको कोही कोही कति त अब होइन ला सिधा सोझोला कोही त बुद्धिमानी पनि छ नि त त्यहाँ यस्तो भनेर सल्लाह दिन्छ र राम्रो हुँदै जाने थियो। अब उहाँहरूको आफ्नो विचारले आफ्नो उसले गएर गर्छ मलाई बराबर नगएर भने मलाई के त त्यो बाटो हो भन्ने मलाई थाहा छ त्यो त्यसको त्यहाँको के वातावरणहरू मलाई थाहा छैन हुनु पऱ्यो नि त्यहाँकोलाई सल्लाह हुनु पऱ्यो होइन त्यहाँकोसँग सल्लाह भएर सबै कुरो कामहरू गर्दाखेरि पो राम्रो हुन्छ त आफै मात्रै गएर त्यहाँ सल्लाह गरिदिएर हुन्छ योजना आयो मेरो अब एउटा कार्यकर्ताहरू त्यहाँको प्रतिनिधिहरूले मेरो मैले गर्नुपर्ने त्यहाँ हो भनेर गएर ऊ मात्रै उभिएर हुँदैन नि होइन नि त्यहाँकोसँग सुझाव लिनु पऱ्यो सल्लाह लिनु पऱ्यो त्यहाँकोहरूसँग त्यो ठाउँको क्षेत्रकोसँग कस्तो गर्दा राम्रो हुने हो त्यसको हावापानी त्यहाँको वातावरण कस्तो छ के गर्दा सुविधा हुन्छ के कारणले जनतालाई सुविधा हुन्छ उहाँहरूलाई पनि के गरेर सुविधा हुन्छ त्यो चाहिँ लिनुपर्ने है मैले गरेँ जे पनि हुन्छ भनेर चाहिँ उहाँहरू गर्नुहुन्छ मैले त त्यसरी देख्दैछु कि यहाँको विकास त राम्रो त छिटो छिटो बनाएकै राम्रो हो नि अलिक ढिलो सृष्टि हुन्छ त्यही हो मागेको के भन्छ के भन्नु त्यही हो। अहिले स्थानीयले दिनुभएको अथवा तपाईँले सुन्नुभएको उहाँहरूको सुझाव सल्लाह अथवा गुनासो होइन यसलाई चाहिँ के कसरी लिनुहुन्छ तपाईँ? यो अब गुनासो र सुझाव चाहिँ जहिले हामीले पोजिटिभली लिनुपर्छ
विकल्पै छैन, विकल्प छैन किनभने मान्छेले दुई किसिमले कुरा गर्छ हजुर होइन, एउटा सधैँ नेगेटिभ भिजनका साथ जनप्रतिनिधिहरूलाई अब भोट हाल्ने र नहाल्ने हुन्छन् नि हजुर, नहाल्नेहरूले जहिले पनि यो असफल भए हुन्थ्यो भन्ने सेन्सबाट कुरा गर्छन् हजुर, हाल्नेहरूले यिनीहरूलाई चाहिँ सहयोग पुर्याउन पाए हुन्थ्यो भन्ने ढङ्गले कुरा गर्छन्, तर हामीले दुइटैबाट चाहिँ सकारात्मक शिक्षा लिनुपर्छ होइन, त्यसैले गर्दाखेरि अब नकारात्मक कुरा गरे पनि हामीले सकारात्मक काम गर्नुपर्छ, शिक्षा लिनुपर्छ, सकारात्मक कुरा गरेर मख परेर काम नगरी बस्न हुँदैन, त्यसैले अझै काम गर्नुपर्छ भन्ने शिक्षा लिनुपर्छ। शिक्षा सँगसँगै शिक्षाको क्षेत्र सँगसँगै स्वास्थ्यको पनि थोरै कुरा आयो होइन, अघि त हामी वृहत रूपमा शिक्षाको छलफल गरिराखेको छौँ अहिलेसम्म कुराकानी, म त्यहाँ जाँदाखेरि चाहिँ कति लामो लाइन बस्नुपर्ने, समयमा नहुने भन्ने गुनासो छ नि, यसलाई चाहिँ कसरी लिने? होइन त्यहाँ अब हामीले योभन्दा अगाडि चाहिँ बेलबारी नगरपालिकामा त्यो 10-4 आधारभूत स्वास्थ्य चौकी र त्यो तलको पिएचसीभन्दा अर्को कुनै स्वास्थ्य सेवा थिएन, थिएन, हामीले अहिले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म त्यो ओपिडीको व्यवस्था गऱ्यौँ, अब स्वास्थ्य बिमा योभन्दा अगाडि पूर्वाञ्चल विश्वविद्यालयमा गोठगाउँ माथि पुग्नु पर्थ्यो, अहिले यहीँ छ, त्यसैले जनचाप यहाँ बढी छ, अनि यहाँको ल्याबदेखि लिएर सबै व्यवस्थापनहरू वृद्धि गर्दै लगेको हुनाले अहिले जनताले यहाँ सेवा लिन पाएका छन् र सन्तुष्टि पनि छन् कि त्यसैले भिड छ क्या, नत्र भने भिड हुँदैन, हिजो खाली थियो भिड हुँदैन, यो सुविधा कम थियो खाली थियो त्यतिखेर पनि गुनासो थियो, आज भिड भएको छ व्यवस्थापन गर्न के कठिनाइ, छिटो छरी त सबैलाई चाहिएको छ, त्यही कारणले अहिले हामीले अब यो त्यहाँ ओपिडीको व्यवस्थापन गर्नका निम्ति भनेर अहिले जुन केही जनशक्तिहरूको माग गरेका छौँ नगर अस्पतालमा, नगर अस्पतालमा त्यो सब त्यसमध्ये त 14 छन् त्यहाँ, 14 2 नगर प्रहरी हुन्, बाँकी 12 सबै नगर अस्पतालका निम्ति चाहिने म्यान पावर हो, त्यसमा एमडिजिपी 1 छ, एमबिबिएस 1 छ, अहिले हामीसँग एमबिबिएस 2 छ, विशेषज्ञहरू होइन, विशेषज्ञ होइन, एमबिबिएस 2 छ, 2 हुनुहुन्छ, अनि अब चाहिँ एमडिजिपी भनेको विशेषज्ञ, 1 विशेषज्ञ 10-4 बस्ने गरी र अर्को पनि 1 एमबिबिएस आउने गरी अब त्यहाँ त्यहाँको अनि 2 HA र चाहिँ 3 त्यहाँ चाहिँ 2-3 HA र 2 नर्सिङ सहितको, अनि त्यस पछाडि त्यहाँको अरू ल्याबमा पनि थपेका छौँ, एक्सरेमा पनि थपेका छौँ 1-1, अनि त्यहाँ चाहिँ सहयोगी कर्मचारीदेखि लिएर त्यो नाम दर्ता गर्नेमा समेतको व्यवस्थापन गर्ने गरी त्यो भिड भएकै कारणले हामीले त्यो म्यान पावर व्यवस्थापन गरेर अब यो म्यान पावरको सिलेक्सन पछाडि उनीहरूको अन्तर्वार्ता पछाडि हामी अहिले चाहिँ सार्वजनिक छुट्टीको दिन शनिबारको दिन बन्द हुने गरेको छ, तर त्यो मेन पावरको व्यवस्था पछाडि चाहिँ हामी कुनै पनि सार्वजनिक छुट्टीमा छुट्टी नहुने गरी शनिबार पनि छुट्टी नहुने गरी त्यो ओपिडीको व्यवस्थालाई अगाडि बढाएर लाने योजनाका साथ त्यो चाहिँ जनशक्तिहरूको माग गरिएको। यो सँगसँगै कृषिको संक्षिप्तमा, अब किनभने हामीले कुराकानीको समय निकै नै लम्बिसकेको छ, संक्षिप्त रूपमा के योजनाहरू अथवा के त्यस्ता उपलब्धिमूलक कार्यहरू गर्न आँटमा छ जसले गर्दा प्रत्यक्ष रूपमा यहाँका वास्तविक किसानहरूलाई चाहिँ टेवा पुगोस्? कृषिमा पहिला पशुको बेलबारी 2 लालबित्तेमा कृषिको अहिलेको हाम्रो कार्यालयमै एउटा मात्रै कार्यालय थियो, गएको आर्थिक वर्षमा हामीले वडा नम्बर 7 कृषि र पशुको उपशाखा त्यहाँ चाहिँ सेवा केन्द्र खोलेका छौँ, त्यहाँ कृषिको पनि कर्मचारी छ पशुको पनि छ, त्यसैले 7-9 दक्षिण क्षेत्रका सम्पूर्ण कृषकहरू र त्यही क्षेत्र कृषकहरूको त्यो चाहिँ अत्याधिक रहेको क्षेत्र हो, त्यसैले त्यो सेवा केन्द्र त्यहाँ विस्तार गऱ्यौँ, यो पटक हामीले वडा नम्बर 5 र 6 केन्द्र बनाएर र 4 पनि दक्षिण र 9 दक्षिणको भागलाई पनि केन्द्र हुने गरेको चाहिँ हामीले अहिले वडा नम्बर 6 सोमबारेमा
अर्को कृषि सेवा केन्द्र यही श्रावणदेखि सुरु गरेका छौँ। ए कृषि केन्द्रको विस्तार विस्तार भएर यसरी अब चाहिँ दक्षिणपट्टिका वार्डका कुनै पनि कृषकहरूले त्यो सेवा लिनका निम्ति यहाँ आउनु पर्दैन, सहज पहुँच हुने, सहज पहुँच त्यहाँबाट चाहिँ जे सल्लाह लिनुपर्ने हो, जे प्राविधिक सुझाव लिनुपर्ने हो, प्राविधिक सहयोग लिनुपर्ने हो, त्यो सबै त्यो सेवा केन्द्रबाट उनीहरूलाई कृषकहरूलाई उपलब्ध गराएका छौँ। र यो सँगसँगै हामी अहिले अब विशेष गरेर यो पशु र कृषिको क्षेत्रमा अलिकति बढी कृषकहरूलाई फोकस गर्नुपर्ने अवस्था देखियो, किनभने अहिले माटोको अवस्था अत्यन्त कमजोर देखियो। माटोको चाहिँ त्यसको अम्लीयपना पिएच स्केल जुन छ त्यसको उत्पादनशीलता घट्दै गइरहेको छ, त्यो चाहिँ 3.4 यहाँ माटो परीक्षण गर्दाखेरि देखिएको छ। अब आउने योजनामा पनि हामी त्यो माटोलाई वृहत रूपमा चाहिँ अलिक सबै कृषकहरूको आफ्नो माटो परीक्षण गराएर अनि त्यो माटो सुधारको कार्यक्रमलाई हामी नगरपालिकाले योचोटि जोड दिँदैछौँ। त्यसो भइसके माटो जबसम्म सुधार गर्न सकिँदैन उत्पादनमा वृद्धि गर्न सकिँदैन, त्यो माटो चाहिँ बिग्रेर गइरहने अनि मल चाहिँ खनाइराख्ने अनि चाहिँ सिँचाइको सुविधा गरेर त्यसको अर्थ छैन, अर्थ छैन। अनि त्यसका निम्ति चाहिँ अब यो आर्थिक वर्ष हाम्रो माटो सुधारको कार्यक्रम ज्यादा हुनेछ। त्यसका निम्ति चाहिँ मैले त्यसको धेरै लामो खोजी निन्दा गरिसकेपछि त्यो खोज तलास गर्दाखेरि त्यो माटो चाहिँ अब सुधार गर्नुपर्छ भनेर एउटा उत्पादन फेला पारेको छ। अब त्यो उत्पादनलाई यहाँ हामी प्रयोग गरेर माटो सुधार गर्ने हाम्रो योजना पनि रहेको छ। त्यसो भइसकेपछि मात्रै हाम्रो अहिले मूल रूपमा यहाँको उत्पादन क्षेत्रहरू बढाउन सकिन्छ। त्यो सँगसँगै हाम्रो वडा नम्बर 8 र 10 चाहिँ धानको सुपर जोन, त्यो चाहिँ हामीले यो कृषि ज्ञान केन्द्रसँग र पशुको कार्यक्रमहरू समेत बेलबारीमा यो सालदेखि पारेका छौँ। वार्ड नम्बर 7, 8, 9 केन्द्रित गरेर जुन चाहिँ त्यहाँ एउटा सामाजिक उद्यमी महिला जुन चाहिँ परिश्रमी सहकारी छ त्यसबाट चाहिँ अहिले त्यहाँ लगभग 60-65 भैँसी माउ चाहिँ अहिले थप गरिएको छ दुग्ध उत्पादनको निम्ति। अहिलेसम्म पनि हाम्रो बेलबारी नगरपालिका के देखिन्छ भने माछा अन्डा मासुमा आत्मनिर्भर देखिन्छ, तर यतिमा आत्मनिर्भर मात्रै भएर हुँदैन, धेरै उत्पादन गरेर आय आर्जन वृद्धि गराउनुपर्ने आवश्यकता देखिन्छ। त्यो चाहिँ लगभग त्यो भैँसीको कार्यक्रम 66 लाखको हो, त्यसमा 50% कृषकले बेहोर्दाखेरि त्यो 1,30,00,000 परियोजना हो। त्यसबाट चाहिँ प्रत्येक घरमा भैँसीको माउ थप्ने अहिले कार्यक्रम एउटा भएको छ। त्यो सँगै हामीले मौरीको यो जोनमा चाहिँ वडा नम्बर 4 जोडेका छौँ, मौरी जोन। यो मौरी जोन चाहिँ लेटाङ र विशेष गरी लेटाङ नगरपालिका र उत्तरी मेक्लाजुङ केराबारी सहित हाम्रो पनि एउटा वार्डलाई जोडेका छौँ। अनि यो क्षेत्रलाई मौरीमा पनि हामीले विशेष गरी कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ। त्यस हिसाबले अब यहाँ हामी के सोचिरहेका छौँ भने गाई भैँसी बाख्रा र बङ्गुरहरूमा यो एआई गर्ने जुन पैसा लिने एउटा चलन रहेछ, अब त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर पनि हामी सरसल्लाह गरिरहेका छौँ। नि शुल्क एआई गराउने कुरा, नि शुल्क रूपमा माटोको सुधार गर्ने कुरालाई अलिक बढी मात्रामा दिएर उत्पादनको वृद्धि गराउने कुरा, कृषकहरूलाई सहयोग पुर्याउने कुरामा अहिले हाम्रो तपाईँहरू कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। योसँगै मैले जोड्न चाहेँ अघि, जस्तो कि कार्यालयहरू अथवा केन्द्रहरू विस्तार त हुँदैछ, त्योसँगै जनशक्तिको पनि अभाव होला अथवा जनशक्ति पनि तपाईँहरूले चाहिँ माग गरिरहनु भएको होला। एउटा सूचना सार्वजनिक भएको थियो होइन कर्मचारीको लागि भनेर, र कर्मचारी चाहिँ करिब 14 जति रहेको छ, त्यो अनुसारको निवेदन भर्ने र परीक्षा दिनेहरू कतिजना भए? त्यो 14 निम्ति चाहिँ 278 निवेदकहरू छन्। कुन कुन प्रकृतिको कामको लागि चाहिँ विशेष गरी उहाँहरू माग गरियो? धेरै छन्। अब जस्तो एमडिजिपी 1 निम्ति नै 3 छ, एमबिबिएस 1 निम्ति 5 छ, त्यो नर्सिङमा चाहिँ त 2-3 निम्ति चाहिँ 2 निम्ति 80 जस्तो छ। यस हिसाबले चाहिँ घटीमा 9 त एमडिजिपी र एमजी बाहेक घटीमा 9 त
त्यो उसमा छ बाँकी भनेको सबै एकजनाको ठाउँमा चाहिँ बिस जनाको दरले त्यहाँ कम्पिटिटरहरू निवेदकहरू आएका छन्। यो परीक्षा कहिले हुन्छ? यो परीक्षा चाहिँ अहिले त्यहाँ हाम्रो सटिङ हुन्छ, तयारी हुँदैछ त्यसमा दुईवटा हुन्छ हाम्रो विधि। हाम्रो कार्यविधिले के भन्छ भने यो प्राविधिक क्षेत्रको चाहिँ उनीहरूको शिक्षामा 60 मार्क्स हुन्छ। हजुर, शिक्षाको सर्टिफिकेटमा यो लेखन र मौखिक दुइटै हुन्छ म भन्दैछु। त्यस उनीहरूको पहिला डकुमेन्ट्सबाट आउने मार्क्स हुन्छ। ए हजुर, डकुमेन्ट्सबाट आउने मार्क्स चाहिँ एउटा उनीहरूको शैक्षिक प्रमाणपत्रको आधारमा। हजुर, डिस्टिङसन हो भने कति मार्क्स दिने, हजुर, फर्स्ट डिभिजन हो भने कति दिने, होइन, अनि सेकेन्ड डिभिजन हो भने कति दिने, थर्ड डिभिजन कति दिने भन्ने 60 मार्क्सको हुन्छ। ए हजुर, अनि त्यस पछाडि 100मा 60 त्यो भइहाल्यो, अनि 20 मार्क्स चाहिँ एक अन्तर्वार्ता र प्रयोगात्मक हुन्छ, त्यसलाई 10-10 छुट्याइन्छ, अनि 80 भइहाल्यो। हजुर, अर्को 10 मार्क्स उनीहरूको चाहिँ यो प्राविधिक क्षेत्रको, विशेष गरी प्राविधिक क्षेत्रको फाँक, अनि 10 मार्क्स चाहिँ उनीहरूको एक्सपिरियन्स अनुभव, प्रतिवर्ष 2 मार्क्सको दरले हुन्छ। त्यो 10 मार्क्सको हुन्छ, बढीमा 5 वर्षदेखि माथि भयो भने 10 मार्क्स हो, 2 वर्ष भयो भने 4 मार्क्स हो, 1 वर्ष भयो भने 2 मार्क्स हो। अनुभवको अनुभव त्यो चाहिँ उनीहरूलाई आफ्नो सर्टिफिकेट हेरेर आफूले के गरेको छ त्यो मार्क्स यति आउँछ भन्ने सबैलाई थाहा हुन्छ। हजुर, अनि तेस्रो भनेको यहाँको स्थानीयता हुन्छ। स्थानीयतामा बेलबारी नगरपालिकाभित्रको नागरिक हो भने उसको 10 मार्क्स हुन्छ, मोरङ जिल्लाको हो भने 5 मार्क्स हुन्छ, मोरङ जिल्ला बाहिरको हो भने 0 मार्क्स हुन्छ। त्यसैले त्यो 10 अनि त्यो 10 अनि त्यस पछाडि जस्तो चाहिँ सर्टिफिकेटमा ऊ चाहिँ फर्स्ट डिभिजन हो भने उसको 50 भयो, बेलबारीको हो भने 10 पायो 60 पायो, होइन, अनि उसले चाहिँ 5 वर्ष अनुभव गरेको छ भने 10 भयो 70 भयो। अब यता चाहिँ 20 मार्क्सको हुन्छ, 20 मार्क्समा चाहिँ बढीमा त्यो 10 मार्क्स गऱ्यो भने 7 मार्क्सभन्दा दिन पाउँदैन, अत्याधिक त्यो इन्टरभ्यूमा 7 मार्क्स अथवा प्रयोगमा चाहिँ उसले कमजोर गऱ्यो भने अरू कुरा छ, राम्रो गऱ्यो भने 7 मार्क्स। त्यस हिसाबले त्यो 100 मार्क्सको त्यो फाट क्लियर हुन्छ, त्यो सबै त्यहाँको समावेश हुने, सहभागी हुने सबैलाई मेरो यति मार्क्स भन्ने थाहा हुन्छ, म पर्छु पर्दिनँ भन्ने थाहा हुन्छ। अब त्यस बाहेक अहिले चाहिँ कम्पिटिटरहरू धेर भएको कारणले हामीले लिखित परीक्षाको व्यवस्था पनि गर्न सकिने भन्ने छ। लिखित परीक्षामा कति मार्क्स ल्याउँछ त्यसको आधारमा उनीहरू छनौट हुन्छ। यो एउटा आशंका गरिएको छ नि, यो राजनीतिक रूपमा भागभण्ड होला कि भन्ने डर छ नि, यस यो डर नमाने भयो है त्यसो भने? पहिलो कुरो राजनीतिक रूपमा भागभण्ड हुँदैन, पहिलो कुरो सिफारिस चल्छ भन्ने चाहिँ मान्छेको मनोविज्ञान पनि चल्दैन त्यो हो, किनभने त्यहाँ चाहिँ ऊ चाहिँ थर्ड डिभिजनवाला छ, सिफारिस गरेर के काम, सिफारिस गरेर उसको चाहिँ 33 के अरे मार्क्स आउने होइन, 60 मार्क्समा 30 मार्क्स आउँछ, अर्को डिस्टिङसनको 60 मार्क्स आउँछ, होइन, 30 मार्क्स त्यहीँ फरक पर्छ, त्यो 30 कहाँबाट तान्ने, कसैले सिफारिस गरेर त्यो 30 हाल्ने ठाउँ हुनु पर्यो, त्यसको विकल्पै छैन, विकल्प छैन। अनि ऊ बेलबारीको हो, अर्को पनि बेलबारीको हो भने 10 मार्क्स हुन्छ, एक्सपिरियन्स ऊ भर्खर पढेर आएको छ उसको 0 हुन्छ, अर्कोले चाहिँ 2 वर्ष पढायो भने उसको 4 मार्क्स हुन्छ, होइन, त्यसैले त्यो फर्म्याट त्यो सङ्ख्या नगरे हुन्छ, सङ्ख्या नगरे हुन्छ, त्यसमा योग्य अनुभवी सक्षम मान्छे पर्छ। आजलाई चाहिँ यति नै कुराकानी गर्दै हाम्रो कुराकानी सक्का होला। हस् त धन्यवाद। हाम्रो केएन टकबाट चाहिँ बेलबारी नगरपालिकाको होइन अहिलेसम्म भइगरेका कुराहरू र हाम्रा योजनाहरू समेत राख्ने मौका दिनुभएकोमा म केएन टक परिवारलाई हार्दिक धन्यवाद सहित यहाँहरू सबैसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, फेरि अर्को बसाइ चाहिँ बस्ने नै छ। ल, धन्यवाद। दर्शकबिन, मैले पनि बिदा माग्ने बेला भइसकेको छ, अर्को बसाइ बस्ने नै छौँ एकजना अतिथिको साथ। अहिले भने म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। त्यतिन्जेलको लागि सम्पूर्ण तपाईँहरू दर्शक माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।